नेपालको विशिष्ट राजनीतिक परिस्थिति, नेपाली कम्युनिस्ट आन्दोलनको अत्यन्तै असाधारण मोड र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको जीवनको एउटा विशिष्ट क्षणमा अस्ति 7 गतेदेखि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक सुरु भई आज सम्पन्न भयो। बैठकले यस अगाडि गरेका निर्णयहरूको जानकारी मैले पत्रकार मित्रहरूलाई यसअघि नै गराइसकेको छु। आजको बैठकले गरेका निर्णयहरू म यहाँ जानकारी गराउन गइराखेको छु। आजको बैठकले पार्टी सङ्गठन र सङ्घर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। पार्टी सङ्गठनलाई, पार्टी एकतालाई कमजोर पार्न खोज्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा धकेल्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधिहरूका विरुद्ध पार्टी एकतालाई अझ सुदृढ बनाउने कार्ययोजना र प्रतिनिधि सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोषसहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यसअनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। भोलि पौष 10 गते बिहान 9:30 बजे 9:30 मा माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदज्यूहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। भोलि नै 10 गते राजधानीमा पार्टी अध्यक्षहरूको तर्फबाट पत्रकार सम्मेलनको आयोजना गरिनेछ। 2 बजे गरिने पत्रकार सम्मेलनको स्थान पत्रकार मित्रहरूलाई पछि जानकारी गराइनेछ। पौष 11 गते प्रदेश कार्यालयको संयोजनात्मक छलफल हुनेछ र 7 दिनभित्र प्रदेश कमिटीको बैठक सम्पन्न गरिनेछ। पौष 12 गते 77 जिल्लामा जिल्ला स्तरीय कार्यकर्ता भेलाहरू सम्पन्न गरिनेछन्। उक्त कार्यकर्ता भेलामा एकीकृत पार्टीलाई कसरी सशक्त रूपमा अगाडि बढाउने, पार्टी एकता विरुद्धका षड्यन्त्र भ्रमहरूलाई कसरी चिर्ने र प्रतिगमनको विरुद्ध प्रतिसभाको कथित विघटनका विरुद्ध सङ्घर्ष कसरी अगाडि बढाउने भनेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पौष 14 गते राजधानीमा र जिल्लामा प्रतिसभाको कथित विघटन र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ। पौष 20 गतेसम्म सबै नगरपालिका र गाउँपालिका स्तरमा पार्टीको बैठक भेलाहरू आयोजना गरिनेछन्। पौष 25 गतेसम्म सबै वडा स्तरमा बैठक भेलाहरूको आयोजना गरिनेछन्। पौष 14 गतेसम्ममा
सबै जनवर्गीय संगठन र मोर्चा संगठनको केन्द्रीय बैठक र आवश्यकता अनुसार भेलाको आयोजना गरिनेछन्। राजधानीमा यस बीचमा पनि विभिन्न स्थानीय कार्यक्रमहरू, विरोध प्रदर्शनका कार्यक्रमहरू स्थानीय कमिटी र विभिन्न पक्षहरूले आयोजना गर्नेछन्। यस सङ्घर्षको कार्यक्रमलाई व्यवस्थित ढङ्गले परिचालन गर्न प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय सङ्घर्ष समितिको गठन गरिएको छ र केन्द्रीय सङ्घर्ष समितिको एक सचिवालय पनि गठन गरिएको छ। पहिलो चरणको सङ्घर्षका उपयुक्त कार्यक्रमहरूपछि अझ सशक्त र प्रभावकारी रूपमा उच्च स्तरीयको कार्यक्रमको घोषणा गर्ने तयारी पनि गरिएको छ। सम्बन्धित प्रदेशसँग सम्बन्धित स्थायी कमिटीका सदस्यहरू र प्रदेश कमिटीका पदाधिकारीहरूलाई तत्कालै पार्टी र सङ्घर्षको कार्यक्रममा जुट्न आफ्नो कार्यक्षेत्रमा जान निर्देशन दिएको छ र केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश कमिटी लगायत जिल्ला कमिटी र सङ्गठनको कार्ययोजना र कार्यविभाजनको बारेमा स्थायी कमिटीले नै आवश्यक निर्णय लिन सक्ने अधिकार स्थायी कमिटीलाई दिएको छ। र यो बैठकको प्रारम्भमा अध्यक्ष कमरेड माधव नेपालले एकीकृत पार्टीका विरुद्ध भइरहेका सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर यो पार्टीलाई एकताबद्ध, सुदृढ र क्रान्तिकारी दिशातिर अगाडि बढाउन हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो र सबै नेता कार्यकर्तालाई त्यस निम्ति अपिल गर्नुभयो। उहाँले एउटा कम्युनिस्ट पार्टी कसरी क्रान्तिकारी उद्देश्यका निम्ति समर्पित हुँदै विधि पद्धतिमा चल्छ भन्ने कुरा नमुनायक ढङ्गले हामी सञ्चालन गर्नेछौँ भन्ने कुरा पनि दृढतापूर्वक प्रस्तुत गर्नुभएको छ। र अन्तमा बैठकलाई समापन गर्नुहुँदा अध्यक्ष कमरेड प्रचण्डले देशमा अहिले जुन प्रकारको घटनाक्रम देखा परेको छ त्यो सामान्य नभएर ठुलो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, त्यो परिवर्तनलाई संस्थागत गर्ने संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धको षड्यन्त्रको कडीका रूपमा आएको र हामीले एकपटक फेरि ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्न, संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा र सुदृढीकरण गर्न र यो देशलाई समृद्ध नेपाल बनाएर समाजवादको दिशातिर अगाडि बढाउन ठुलो सङ्कल्प गर्दै, दृढ सङ्कल्प गर्दै सङ्घर्ष गर्न तयार हुनुपर्ने आवश्यकता आउनुभयो र त्यसका निम्ति हाम्रो पार्टीको सबै नेता कार्यकर्ता र आम पार्टी पङ्क्तिलाई, सबै अन्य राजनीतिक पार्टीहरूलाई, नागरिक समाजलाई, सबै बुद्धिजीवीहरूलाई, प्रेस जगतलाई, अहिलेसम्म यहाँहरूले प्रतिनिधि सभाको कथित विघटनको विरुद्ध उठाउनु भएको आवाजलाई सम्मान गर्दै र त्यसका निम्ति धन्यवाद दिँदै सङ्घर्षमा अझ दृढतापूर्वक र एकताबद्ध भएर अघि बढ्न अपिल पनि गर्नुभएको छ। र अब कुनै पनि प्रकारको पार्टी विरोधी षड्यन्त्रलाई सफल हुन नदिने, पार्टी एकतालाई अझ सुदृढ गरिने, पार्टी विघटन भइसकेका पूर्व पार्टीहरूलाई बिउताउन खोज्ने सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर यो पार्टीलाई एकीकृत, क्रान्तिकारी र सशक्त पार्टीको रूपमा विकसित गर्ने विश्वास व्यक्त गर्नुभयो र त्यसका निम्ति ऊर्जाशील भएर क्रियाशील हुन सबै नेता कार्यकर्ताहरूलाई अपिल गर्नुभयो र बैठक समापन गर्नुभयो। स्थायी कमिटी छिटै बस्छ। हाम्रो पार्टीमा अहिले त्यस प्रकारको कुनै विवादसहितको दाबीहरू छैनन्। बाहिर चर्चामा आए जस्तो त्यस्तो प्रकारको
कुनै पनि प्रकारको चर्चा दाबी र त्यसकारणले ढिलो भएको न सत्य होइन हाम्रो पार्टी सत्य होइन सत्य होइन हामी सबै एकपटक एजेन्डा अगाडि राखेर एकजुट भएर सर्वसम्मतिका साथ निर्णय गर्नेछौँ बाहिर आएको प्रचारहरू त्यसमा केही बहसले समय लिएको हो कि भन्ने कुराहरू बिल्कुल गलत र झुटा प्रतिगामी कदम चालिसकेपछि त्यसको विरोधलाई निस्तेज गर्न कुनै पनि धम्की कसैबाट आउँछ भने त्यसको हामी प्रतिकार गर्छौँ हामी कथित विघटनको घोषणा असफल पारिसार्छौँ र प्रतिगामी षड्यन्त्रलाई असफल पारिसार्छौँ संविधानले नदिएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभालाई विघटन गर्ने दिशातिर धकेल्न खोज्नेहरूले अरू जे असंवैधानिक ढङ्गले गरे पनि वा राजनीतिक परिवर्तनलाई कमजोर पार्ने ढङ्गले गरे भने हामी दृढतापूर्वक त्यसको प्रतिवाद गरेर सङ्घर्ष गर्नेछौँ र त्यसलाई पनि असफल